नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नागरिकलाई सुरक्षित आवासको व्यवस्था गर्नुपर्ने राज्यको दायित्व हो। संविधानले नै सुरक्षित आवासलाई मौलिक हकको रूपमा राखेकाले पनि राज्यले कसैलाई पनि सुकुम्बासी बनाउन मिल्दैन थियो। यही अनुसार समाजवाद उन्मुख संविधान कार्यान्वयनका लागि सुकुम्बासी नागरिकलाई जग्गाको लालपूर्जा दिएर उनीहरूको आवासको ग्यारेन्टी गर्नुपर्ने थियो। यही व्यवस्था गर्न भन्दै राष्ट्रिय भूमि आयोगको कल्पना त गरियो, तर यो राजनीतिक नेता कार्यकर्ता भर्ती केन्द्र भन्दा नागरिकलाई यसले थप सुकुम्बासी बनाउने त होइन, डर छ। राष्ट्रिय भूमि आयोग गठन बेगठनको सङ्गुलमा फस्दा भूमिहीनलाई जग्गा लालपूर्जा दिने काम पनि राजनीतिक रङ अनुसार हुने देखिन्छ। तत्कालीन एमाले सरकारले देवी गेवालीको नेतृत्वमा गठन गरेको आयोगलाई देउवाले विघटन गर्दै आफ्नो पार्टीका नेता केशव निरौलाको नेतृत्वमा गठन गरेको आयोग प्रचण्ड नेतृत्वको सरकारले विघटन गर्यो। अब अर्को आयोग बन्ने सरकारको भनाइ छ। भूमि आयोगले विभिन्न स्थानका भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लालपूर्जा वितरण गर्ने कार्यादेश पाएको छ। यस्तो कार्यादेश पाएको आयोग दल विशेषको हुनु कति स्वाभाविक? कोही सुकुम्बासी वा भूमिहीन दलीय दृष्टिकोणको आधारमा हुने हो? दलीय आबद्धताकै आधारमा कोही भूमिहीन कसरी बन्न सक्छ? यसकारण पनि यस्ता आयोगमा निष्पक्षता कायम गराउने काम सरकारले गर्नुपर्छ। तर तत्कालीन समयमा भरतपुरको मेयरमा रेणु दाहालसँग पराजित भएपछि मतगणना विवादलाई साम्य पार्न ल्याइएका देवी गेवाली र त्यसपछि अर्को सरकारले फेरेको रिस पछिल्ला सरकारले निरन्तरता दिनै पर्ने हो? प्रश्न यहाँ हो। भूमि आयोगलाई प्रतिस्पर्धामा लगेर निष्पक्ष बनाऊ। भूमिहीन, सुकुम्बासी, दलित तथा लाभान्वित वर्गलाई न्यायको महसुस गराऊ। जता पनि राजनीति गर्नाले नै हो नागरिकमा निराशा बढेको। अब बन्ने आयोगमा स्वतन्त्र र पूरा कार्यकाल पूरा गर्ने व्यक्तिलाई नियुक्त गर। दलका नेता कार्यकर्तालाई भर्ती नगर। वास्तविक भूमिहीनलाई सुरक्षित आवासको व्यवस्था गर्न जग्गा पूर्जा देऊ। अब न्यूज 8 का हेडलाइन्स। बाँसबारीको जग्गा सरकारको नाममा ल्याउने निर्णय चौधरीसम्म अदालतमा च्यालेन्ज गर्दै गैर कानुनी ढङ्गले लिएको सम्पत्ति फिर्ता गर्ने काम सुरु भएको सरकारको दाबी। जग्गा भएको ठहर्याई उक्त जग्गालाई चाहिँ अहिले हामीले नेपाल सरकारको नाममा चाहिँ ल्याएका छौँ। जटिल स्वास्थ्यका कारण महरा हाजिरी जमानीमा रिहा। राजनीतिक स्वार्थको चपेटामा पारिएको आशंका। सुन प्रकरणमा महरा विरुद्ध फेला परेन फोन सम्पर्क बाहेकका बलिया प्रमाण। आफ्नो चाहिँ ढाकछोप गर्ने जुन प्रवृत्ति छ यसले भ्रष्टाचार जन्मे मौलाउँछ। समाजवादी मोर्चामा एमाले समेट्ने प्रयास जारी। ओली प्रचण्डको भेटमा पनि सहमति नजुटेको ओलीको भनाइले पुष्टि। एमाले नआए पनि मोर्चा अघि बढ्ने माओवादीको दाबी। हुनुको नाताले आउनुभयो भने ठिकै छ, तर नआए पनि हामी यो मोर्चालाई अगाडि बढाउँछौँ। समस्याग्रस्त 18 सहकारीका 50 लाख बढी निक्षेपकर्ताको 23.5 अर्ब बढी रकम हिनामिना। आन्दोलन स्थगित गर्ने गरी सरकारले सम्झौता गरे पनि पीडित अझै आशंकित। नमिल्नेका कुराहरू के छन् त्यसलाई एकीकृत गरेर कानुन बनाउनेतिर हामी जान्छौँ। र मानिसमा सुँगुरको मृगौला सफल प्रत्यारोपणले चिकित्सा क्षेत्रमा उत्साह। डायलाइसिस गर्ने र दुवै मृगौला बिग्रिएकोले लाभ लिन सक्ने अपेक्षा। सुँगुर प्रजातिको संक्रमण मानिसमा सर्छ वा सर्दैन भन्ने अध्ययन जारी। हामी निरन्तर न्यूजमा छौं। नेपालका डलर अर्बपतिलाई नै कठघरामा उभ्याएको बाँसबारी छालाजुत्ता कारखानाको जग्गा प्रकरणमा सरकारलाई सफलता हात लागेको छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले चाँदबाग रेसिडेन्सीको नाममा रहेको करिब 10 रोपनी जग्गा नेपाल सरकारको नाममा ल्याउने निर्णय गर्नेसँगै सरकारलाई जग्गा प्राप्तिको सफलता मिलेको हो। यद्यपि यस प्रकरणमा केलाउनु पर्ने अन्य पाटाहरू भने थुप्रै रहेका छन्। एक रिपोर्ट।
पछिल्ला दिनहरूमा चर्चामा रहेको प्रकरण हो बाँसबारी जग्गा प्रकरण। यस प्रकरणमा नेपालका जलर अरबपति समेत रहेका सांसद विनोद चौधरीदेखि उनको परिवार नै अनुसन्धानमा तानियो। अनुसन्धान र मुद्दा मामलाकै क्रममा रहेको यस प्रकरणमाथि सरकारलाई केही सफलता भने हात लागेको छ। बाँसबारी छालाजुत्ता कारखाना रहेको जग्गा जुन चाँदबाग रेसिडेन्सीको नाममा थियो त्यो सरकारका नाममा ल्याउने निर्णय गरिएको हो। भूमि सुधार तथा मालपोत कार्यालय डिल्ली बजारले गरेको यस निर्णयले 10 रोपनी जग्गा नेपाल सरकारको नाममा आउने भएको छ। मालपोत ऐन 2034 को दफा 24 अनुसार यो जग्गा नेपाल सरकारको भएको ठहर गर्दै सरकारको नाममा ल्याइएको हो। कानून अनुसार सरकारको जग्गाको हक हस्तान्तरण गर्दा मन्त्री परिषदको निर्णय वा सरकारको स्वीकृति चाहिन्छ। तर बाँसबारी छालाजुत्ताको 10 रोपनी जग्गा तत्कालीन च्याम्पियन फुटवेयरको नाममा लैजाँदा मन्त्री परिषदले निर्णय गरेको थिएन। यसै विषयमाथि विभिन्न चरणमा अनुसन्धान हुँदै आएका थिए। पछिल्लो समय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को सहयोगमा थप अनुसन्धान गरिएको थियो। मालपोत ऐन 2034 को दफा 24 को मा भएको व्यवस्थालाई प्रयोग गर्दै हामीले चाहिँ उक्त जग्गाहरू नेपाल सरकारको जग्गा भएको ठहर्याई उक्त जग्गालाई चाहिँ अहिले हामीले नेपाल सरकारको नाममा चाहिँ ल्याएका छौँ। मालपोतको यस निर्णयले 10 रोपनी जग्गा सरकारलाई प्राप्त भएसँगै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले यसलाई महत्त्वपूर्ण सफलता भएको बताएका छन्। कब्जा तथा हडपेका सरकारी जग्गालाई सरकारीकरण गर्ने अभियानमा सरकारले थप सक्रियता बढाउने उनको प्रतिबद्धता छ। विभिन्न नाउँबाट, विभिन्न कोणबाट, विभिन्न तरिका अपनाएर व्यक्तिको नाममा लाने या कम्पनीको नाममा लाने र आफ्नो व्यक्तिगत अनुकूलतामा ढाल्ने यस्ता प्रशस्त कार्यहरू देखिएका छन् र प्रमाण भेटिएका र राज्यको जग्गा हडपेका अथवा कब्जा गरेका त्यस्ता ठाउँहरूलाई हामी ती जग्गाहरूलाई सरकारीकरण गर्ने कुराहरूमा अभियानकै रूपमा थाल्नेछौँ। सरकारको निर्णय अनुसार यो जग्गा सरकारीकरण हुने भएको त छ। यद्यपि यस सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन नै छ। यस्तो अवस्थामा यदि अदालतबाट सरकारको पक्षमा फैसला नआए विषय थप लम्बितान बन्न सक्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख कृष्ण बहादुर महरा हाजिरी जमानतमा छुटेका छन्। जटिल स्वास्थ्य अवस्था लिएर प्रहरी हिरासतमा पुर्याइएका महरामाथि सुन तस्करी प्रकरणमा अनुसन्धान चलिरहेको छ। तर महरालाई पक्राउ गरेर उनीमाथि राजनीतिक स्टन्ट मात्रै त गरिएन, प्रश्न भने गर्न थालिएको छ। एक रिपोर्ट। माओवादी भित्रमा विजय कुमार गक्षदार भनेर चिनिएका पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा सुन प्रकरणमा उपत्यका बाहिरबाट एकाएक पक्राउ परे। महरा रोल्पा जाँदै गर्दा बाटोबाटै पक्राउ परेपछि उनले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डलाई समेत जानकारी गराए। उनी प्रहरीको नियन्त्रणमा परिसकेकाले अनुसन्धानलाई सघाउनुको विकल्प त थिएन, तर उनले आफूलाई जुन शैलीमा पक्राउ गरियो त्यसमा भने चित्त दुखाए। लामो समय सत्ता राजनीतिमा प्रभाव पार्दै आएका महरा पछिल्लो समय विभिन्न प्रयोगको शिकार बन्दा शिथिल बनिरहेका छन्। महरा परिवारमा अहिले शान्तिको वातावरण पनि छैन। कान्छा छोरा रेशम महरा राहुल सुन प्रकरणमै पूर्वपक्षका लागि थुनामा छन्। अर्का छोरा एटम बेपत्ता जस्तो बनिरहेका छन्। पत्नी गुमाएपछि पारिवारिक रूपमा पनि वियोगमा रहेका महरामाथि बलात्कार आरोप लागेपछि भने उनी बौरिनै सकेनन्। सुन प्रकरणमा सुरुदेखि नै आफ्नो कुनै संलग्नता नरहेको तर तस्करीमा संलग्न चिनिया नागरिकसँग फोन संवाद भएको विषयमा भने उनले स्वीकार गरिसकेका छन्। फलफूल व्यापारीको रूपमा चिनिया नागरिक चिनेको दाबी गर्ने महराले भन्सार प्रमुखलाई फोन सम्पर्क गरेको विषयमा पनि कानून अनुसार गर्न मिल्ने भए गरिदिनु भनेर चिन्जानको आधारमा भनेको बताइरहेका छन्। यस्तोमा महरा पक्राउ परेपछि माओवादी केन्द्रले पनि उनलाई कारबाही गर्ने विषयमा छलफल गरे पनि निर्णय भने गर्नै सकेन। विविध कोणबाट छलफल भइरहेको छ, निर्णयमा नि पुग्छ। अहिले छलफल जारी छ। आज चाहिँ अब सदनमा प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्ने आदि इत्यादि कारणले गर्दा छलफल जारी छ र छिटै निष्कर्ष हुन्छ। माओवादी अध्यक्ष प्रचण्डले बालुवाटारबाटै महरालाई फोन गरेर राजीनामा दिने कि कारबाही गरौँ भन्दै फोन समेत गरेको बताइन्छ। यस्तोमा महराले सोचेर जवाब दिने बताएपछि उनीहरूको खास सम्पर्क हुन सकेको देखिन्न। तर यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई भने महराको पक्राउप्रति व्यङ्ग्य कस्छन्। पहिले संसद छँदा नि भनेको थिएँ, हामी पूर्व प्रधानमन्त्रीदेखि लिएर सबैको चाहिँ हाम्रो सम्पत्ति र हाम्रो चाहिँ गतिविधिको चाहिँ छानबिन गर्न सक्ने र आवश्यक पर्दाखेरि सबैले कारवाही गर्न सक्ने यस्तो चाहिँ शक्ति सम्पन्न जनलोकपाल हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। त्यसैले मात्रै भ्रष्टाचार निवारण हुन्छ, नत्र चाहिँ आफू सत्तामा भएको बेलामा अर्कालाई आरोपित गर्ने अनि
आफ्नो चाहिँ ढाकछोप गर्ने जुन प्रवृत्ति छ यसले भ्रष्टाचार जन्मे मौलाउँछ। यो विषयलाई लिएर पनि हामी जनताको बीचमा हामी जान्छौँ। बाबुरामले शंका गरे जस्तै सर्वसाधारणमा पनि शंका बढेपछि प्रधानमन्त्री प्रचण्डले संसदमा आफ्ना पराई केही नभई कारबाही गर्ने काममा सरकार अघि बढेको भन्दै निष्पक्षता पुष्टि गर्ने प्रयास समेत गरेको देखिन्छ। सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन। यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। महराले फोन सम्पर्क गरेको बाहेकलाई कुनै बलिया प्रमाण प्रहरीसँग नभएको बताइन्छ। यस्तोमा सरकारी वकिलको कार्यालयले 7 दिन हिरासत राख्न अनुमति मागे पनि अदालतले 4 दिन मात्रै स्वीकृति दिएको थियो। त्यसपछि प्रहरीले उनको स्वास्थ्य नै कमजोर भएको र विभिन्न प्रकारका औषधि सेवन समेत गर्ने हुनाले उनलाई हाजिरी जमानतमा छाड्ने निर्णय गरेको बताइन्छ। यस्ता विभिन्न तथ्यका कारण पनि महरामाथि राजनीतिक प्रयोग गर्न त खोजिएन भन्ने आशंका कायम देखिन्छ। तर निष्पक्ष अनुसन्धान र कानुनको पालनामा भने धेरैले चासो देखाइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। समाजवादी मोर्चाले एमालेलाई पनि सहभागी गराउने भन्दै तयारी थालेपछि विभिन्न कोणबाट चर्चा चलिरहेका छन्। बाहिर समाजवादी मोर्चामा सहभागिताबारे चर्चा चलिरहेका समय एमालेले भने सरकार सफल बनाउनेतिर नै चासो देखाइरहेको छ। अहिलेका राजनीतिक सङ्कटलाई पार लगाउन भन्दै भनेको समाजवादी मोर्चा एमालेलाई समेट्न सफल होला त? एक रिपोर्ट। तत्कालीन समयमा कांग्रेस सहितको सत्ता गठबन्धन बनेकी बेला माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा सम्मिलित समाजवादी मोर्चाले सक्रियता बढाउने कोसिस गरिरहेको छ। समाजवादी मोर्चा गठनकै विषयले चिडिएका डाक्टर बाबुराम भट्टराई अहिले प्रचण्डसँग चिडिएका छन्। तर मोर्चामा एमालेलाई पनि सहभागी गराउने भन्दै मोर्चा संयोजक नेत्र विक्रम चन्द विप्लवले सक्रियता बढाएका छन्। बालकोटमै पुगेर ओलीसँग कुराकानी गरेपछि प्रचण्ड र ओलीबीच सिंहदरबारमा छलफल भयो। छलफल राम्रो भएको दावी गरेका ओलीले समाजवादी मोर्चामा भने तत्काल सहभागी हुने संकेत गरेनन्। प्रधानमन्त्रीज्यूसँग राम्रो कुराकानी हो अहिलेको संख्यामा। नेकपा एमाले पनि समाजवादी मोर्चामा सहभागी हुने हो? सहभागी हुने कुरा के छ? ओलीले आफ्नो दलमा सल्लाह गर्ने, छलफलले दिने निष्कर्षपछि मात्रै जवाफ फर्काउने बताएको प्रधानमन्त्री निकटहरूले बताएका छन्। तर प्रधानमन्त्री प्रचण्डले अहिलेको राजनीतिक संक्रमण, कम्युनिस्ट जनमतमा आइरहेको सङ्कटदेखि थुप्रै चुनौतीको सामना मिलेर गर्नुपर्ने भन्दै मोर्चामा आउन प्रस्ताव गरेको बुझिएको छ। यद्यपि ओलीले पार्टीमा सल्लाह गर्ने भन्दै खास चासो नदेखाएको बताइन्छ। यस्तोमा माओवादी केन्द्रले पनि एमाले नआए पनि मोर्चा अघि बढ्ने बताइरहेको छ। मोर्चा त छ, यसको औचित्यता छ, आवश्यकता छ। यसमा अहिले सरकारमा भएका र नभएकाहरूको सहभागिता छ। तर एउटा वाम समाजवादी मोर्चा हुनुको नाताले आउनुभयो भने ठिकै छ। तर नआए पनि हामी यो मोर्चालाई अगाडि बढाउँछौँ, यसको उद्देश्य यो हो भनेर आपसी असहमतदारी सरकारमा एक ठाउँ हुने, मोर्चामा नहुँदाखेरिको कुनै कन्फ्युजन नहोस् भन्नलाई पनि यो बारे छलफल गरेर मोर्चाको राजनीति र नेतृत्व। समाजवादी मोर्चालाई कार्यगत एकताको रूपमा दलहरूले लिइरहेको देखिन्छ। मुद्दा र एजेन्डामा सामूहिकता खोज्ने र मुलुकको बृहत्तर हितलाई केन्द्रमा राखेर राजनीतिक गतिविधि गर्ने उद्देश्य मोर्चाको छ। यसअघि माधव नेपालले मोर्चाको नेतृत्व गरे पनि अहिले नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरिरहेका छन्। उनले सक्रियताका साथ एमालेलाई पनि समेट्ने योजना बनाएर छलफल अघि सारे पनि यसै सार्थकता भने पाइसकेको छैन। यस्तोमा मोर्चाको राजनीति र नेतृत्वको पहल कदमीलाई पनि महत्त्वका साथ हेरिएको छ। एमालेले के गर्ला? एमाले अध्यक्ष केपी ओली पछिल्लो समय अत्यन्तै लचक र कोमल बन्न थालेका छन्। माधव नेपाल सहितका नेताहरूलाई देख्नै नचाहने ओली लचकता सहित साथ खोजिरहेको देखिन्छन्। यसको अर्थ हो ओलीले आगामी राजनीतिक चुनौतीलाई नजिकबाट निहालेका छन्। मध्य पहाडी पदयात्रामा निस्किएपछि ओलीले जनताको पार्टीप्रतिको आशा र भरोसा नदेख्नु र पछिल्लो समय लोकप्रियतावाद हाबी हुनुले पनि ओलीले सचेततापूर्वक कदम चाल्न खोजेको देखिन्छ। यस्तो अवस्थामा ओलीले समाजवादी मोर्चालाई पनि हतियार बनाउने गरी निर्णय नगर्लान् भन्न सकिने स्थितिमा नै छैन। नजिकै गएको उपचुनावमा एमालेको स्थिति र त्यसपछि मोर्चा वा पार्टी एकता, कार्यगत एकता, सहकार्यको स्थिति थप प्रष्ट हुने विश्वास गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। मुलुकमा शान्ति सुरक्षा सेवा प्रवाह प्रभावकारी बनाउने हुटुटीमा गृह मन्त्रालयले बिहिबार 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशनात्मक परिपत्र जारी गर्यो। सुन्दा पनि अप्रिय पूर्व सञ्चारकर्मी समेत रहेका राष्ट्रसभा सभापति रवि लामिछानेले नेतृत्व गरिरहेको गृह मन्त्रालयले जारी गरेको परिपत्रमा अनलाइन सञ्चार माध्यम तथा सामाजिक सञ्जाललाई प्रशासनले नियमन गर्ने उल्लेख गरेको थियो।
चौतर्फी आलोचनापछि मन्त्रालयले त्यसलाई हटाएर आफ्नो बचाउ गर्यो। यद्यपि सञ्चार माध्यम र अभिव्यक्ति स्वतन्त्रतामाथि गृहमन्त्री रविको वक्र दृष्टिलाई भने छर्लङ्ग पारिदिएको छ। एक रिपोर्ट। गृह मन्त्रालयले जारी गरेको परिपत्र यति बेला चौतर्फी आलोचनाको शिकार बनेको छ। स्टन्टबाज गर्ने नेताका रूपमा चर्चामा रहेका रवि लामिछानेले नेतृत्व गरेको मन्त्रालयले चलाखीपूर्ण तरिकाले मिडियालाई कब्जा गर्ने रणनीति बनाएपछि अहिले रविको आलोचनाको ग्राफ सामाजिक सञ्जालमा व्याप्त छ। विगतमा आफै स्टिङ अपरेसन भन्दै सरकारी एवं व्यक्तिगत कोठामा क्यामेरा तेर्स्याउने गरेका रविले अहिले मिडियाको घाँटी अठ्याउन थालेपछि मिडिया जगत पनि उनको खरो आलोचना गरिरहेको छ। यस परिस्थितिका बीच रविको रौआफ उनका लागि भारी पर्न सक्ने समेत देखिएको छ। मन्त्री बनेकै दिन रविले मिडियामा बोलेको शैलीले पनि उनीले मिडियालाई दबाउन खोजेको सुनिन्छ। हामी काम गर्दैछौँ, तपाईहरूसँग अहिले के बोल्नु, काम गरेर देखाउँछौँ। गृहमन्त्री बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकारहरूको प्रश्नबाट पन्छिनका लागि प्रयोग गर्ने रेडिमेड जवाफ हो यो। काम काम अनि काम मात्र गर्ने भनी लोक रिझाएको शैलीमा देखिने गृहमन्त्री रवि लामिछानेले सायद जनताले देख्ने प्रशासनमा हलचल ल्याइदिने काम गरौँ भन्ने सोचिरहेका हुँदा हुन्। प्रहरी आफ्नै हातमा, प्रशासन आफ्नै हातमा, यही मौकामा किन चौका नहान्ने भन्ने सोचेर गृहमन्त्री रविले समग्र सञ्चार क्षेत्रलाई नै कब्जा गर्न खोजे। अनलाइन सञ्चार माध्यम तथा सामाजिक सञ्जाललाई जिल्ला प्रशासनबाटै नियमन र कारबाही गर्ने निर्देशनात्मक परिपत्र तयार पारे उनले। यो विषय बाहिर आएर चौतर्फी आलोचित बन्ने बित्तिकै गृहका सहसचिव नारायण प्रसाद भट्टराईले एक विज्ञप्ति निकाल्दै केही बेर अघि बाहिरिएको परिपत्र केवल मस्यौदा मात्र भएको स्पष्टीकरण दिए। जसो तसो गृहमन्त्री रविको लाज ढाकिदिएको सहसचिवको प्रश्नोक्तिले मन्त्रालयको मकसदलाई भने टाल्न सकेको छैन। यदि हिजो त्यो लिक नभएर यसै बन्दै गएको भए त्यो चिठी त गइसक्थ्यो। त्यसलाई विड्रल गराउन त निकै समय लाग्छ, फेरि फिर्ता गर्नलाई त समय लाग्छ। कार्यान्वयन पनि भइसक्या हुनसक्छ, कसैले दुःख पाइसक्या हुनसक्छ, कसैले कुनै न कुनै पीडा भोगिसकेको हुनसक्छ, बल्ल अरूलाई थाहा भएको हुनसक्छ। त्यो चिठी बाहिर गयो र पो यो विवाद भएर उहाँहरूले सच्याउने काम गर्नुभयो। अब कतिले बडो यो प्रजातान्त्रिक सरकार भएको हुनाले सच्यायो भनेर भन्यो, ठिक छ, राम्रो कुरा हो सच्याउनु। तर सबभन्दा ठुलो कुरा प्रजातान्त्रिक सरकार भए पनि प्रजातान्त्रिक संस्कार छैन भन्ने कुरा चाहिँ यसले देखाउँछ। सञ्चार क्षेत्रबाटै लोकप्रिय भएर संसद हुँदै सरकारमा पुगेका रविलाई सञ्चार माध्यम नै किन मन पर्न छोड्यो त? सामाजिक सञ्जालमा यत्र तत्र रविदाई हाई हाई गुन्जिँदा गदगद हुने रवि किन एकाएक विरक्तिए? उनलाई के कुरा चित्त बुझेन? आफैले हिँडेको बाटो भत्काउने सोचमा गृहमन्त्री कसरी पुगे भन्ने प्रश्नको उत्तर विज्ञप्तिले दिन सकेको छैन। संविधानले नै अभिव्यक्ति स्वतन्त्रतालाई स्पष्ट उल्लेख गरेको छ। आफ्नो वाही हुँदासम्म रमाउने अनि आलोचना हुन थालेपछि अभिव्यक्तिको माध्यम नै बन्द गरिदिने रविको चाहनालाई अधिकांशले रुचाएका छैनन्। रविले यो कदमले आलोचना स्वीकार गर्नै नसक्ने नयाँ पुस्ताका राजनीतिज्ञको चरित्रलाई उजागर गरेको विश्लेषकहरू बताउँछन्। अरूको आलोचना चाहिँ उहाँले चमत्कारी ढङ्गबाटै गर्नुभयो र त्यसको नेम र फेम पनि कमाउनुभयो। तर उहाँको आलोचना हुन्छ भन्ने दृष्टिकोणबाट उहाँले मिडियालाई सेन्सर गर्न लागेको जस्तो देखिन्छ। फेरि ती आलोचना हुन्छन् भने ब्याकअप हुनुभयो। तर इन्टेन्सन चाहिँ के हुन्छ भने उहाँको इन्टेन्सन चाहिँ त्यही देखिन्छ। एउटा पूर्ण डेमोक्रेटिक नेताको चरित्र रिफ्लेक्ट भएको छैन। आफू आलोचना गर्ने, आफू आलोचनालाई गर्नेलाई खुइल्याउने। सञ्चार माध्यमलाई नियमन गर्ने जिम्मेवारी कानुनतः प्रेस काउन्सिललाई छ। सामाजिक सञ्जालको विषयमा साइबर कानुन आकर्षित हुन्छ। यी दुई फरक विषय हुन् भन्ने सम्मको ज्ञान गृह मन्त्रालयलाई नभएको सो मस्यौदामा उल्लेखित विषयले देखाएको छ। सामाजिक सञ्जाल र गैर जिम्मेवार अनलाइनलाई नियमन गर्नु अत्यावश्यक बनिसकेको छ। तर त्यसको अधिकार कसलाई छ भन्नेमा गृहमन्त्री सचेत हुनुपर्ने हो। अर्कोतर्फ आलोचकको मुख थुन्ने, प्रशंसा मात्र सुन्ने, प्रफुल्लित हुने यो बाटोमा लम्किने हो भने आज रविदाई हाई हाई भन्ने जनताले भोलि रविदाई बाई बाई नभन्लान् भन्न सकिन्न। यसलाई गृहमन्त्री रविले बेलैमा बुझ्नु जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। सरकारले समस्याग्रस्त घोषणा गरेका 19 सहकारी मध्ये 18 सहकारीबाट मात्रै हालसम्म 23 अर्ब भन्दा बढी रकम बचतकर्ताले फिर्ता पाउनुपर्ने सरकारी अभिलेख छ। यसले सहकारीको माध्यमबाट बचतकर्ताहरूको ठूलो रकम सञ्चालकहरूले अपसलन गरेको तथ्यलाई पुष्टि गरेको छ। एक रिपोर्ट।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयको तथ्याङ्क अनुसार समस्याग्रस्त घोषणा भएका 19 सहकारी मध्ये 18 सहकारीमा मात्रै 50,374 बचतकर्ताको 23,53,77,15,142 रुपैयाँ बचत रकम हिनामिना भएको छ। सहकारी समस्या विकराल बनिरहेको बेला सरकारले बिहिबार सहमति गरेको छ। सहमतिपछि पीडितहरू तत्काललाई पर्ख र हेरको अवस्थामा रहेका छन् भने राष्ट्रिय सहकारी नीतिमा परिमार्जन गरेर पीडितको माग सम्बोधन गर्ने सहकारी विभागको भनाइ छ। क नम्बरमा बचत तथा कर्जा सूचना कोष, ख नम्बरमा कर्जा सूचना केन्द्र, ग नम्बरमा कर्जा असुली न्यायाधिकरण। नम्बर 5 सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने गरी राष्ट्रिय सहकारी नीतिमा परिमार्जन गर्ने। सोही परिदृश्यमा सहकारी ऐन तथा नियमावलीमा सहकारी क्षेत्रबाट पीडितहरूको माग लगायतका विषयहरू सम्बोधन गर्ने गरी तत्काल ऐन र नियमावलीको संशोधनको प्रक्रिया यथाशीघ्र अगाडि बढाउने। समस्याहरूलाई केन्द्रित गरेर म आउने बित्तिकै सचिवजीले अहिले राखि पनि सक्नुभयो। 2-3टा पाटोमा एकदम यसलाई तदारुकताका साथ लानुपर्छ। नियम कानुन के मिलेको छ त्यसलाई सुरुवात गरिहालौँ, नमिलेकोलाई कानुन बनाउनुतिर लाग्यो भनेर मैले भनेको छु। यसमा पनि प्रष्ट रूपमा त्यही हुन्छ। मिल्नेहरू हामी अगाडि बढाइहाल्छौँ, मिल्ने नमिल्नेका कुराहरू के छन् त्यसलाई एकीकृत गरेर कानुन बनाउनेतिर हामी जान्छौँ। यसरी सरकारले तत्काल बचतकर्तासँग सहमति गरे पनि समस्याको समाधान होला आशंका भने छ। निक्षेपकर्ताको करोडौं रकम हिनामिना गरेका यी सहकारीको समाधान राज्यले कसरी खोज्ला यो चासोको विषय बनेको छ। कुन सहकारीमा निक्षेपकर्ताको कति रकम हिनामिना भएको छ? कुबेर बचत तथा ऋण सहकारी संस्था 10 जना बचतकर्ताको 57,63,467 रुपैयाँ। स्ट्यान्डर्ड मल्टिपर्पज कोअपरेटिभ लिमिटेड 16 जना बचतकर्ताको 75,28,824 रुपैयाँ। स्ट्यान्डर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड 175 बचतकर्ताको 11,89,03,828 रुपैयाँ। पेसिफिक सेभिङ एन्ड इन्भेस्टमेन्ट कोअपरेटिभ लिमिटेड 352 जना बचतकर्ताको 48,73,98,913 रुपैयाँ। सोसाइटल बचत तथा ऋण सहकारी संस्था लिमिटेड 240 बचतकर्ताको 10,87,41,243 रुपैयाँ। प्रभु बचत तथा ऋण सहकारी संस्था लिमिटेड 138 जना बचतकर्ताको 13,20,89,927 रुपैयाँ। चार्टर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड 14 बचतकर्ताको 84,11,494 रुपैयाँ। लुनिभा बहुउद्देशीय सहकारी संस्था लिमिटेड 214 जना बचतकर्ताको 11,74,44,026 रुपैयाँ। ओरिएन्टल कोअपरेटिभ लिमिटेड 4,259 जना बचतकर्ताको 3,19,50,22,862 रुपैयाँ। कन्ज्युमर बचत तथा ऋण सहकारी संस्था लिमिटेड 56 जना बचतकर्ताको 4,34,78,252 रुपैयाँ। कोहिनूर हिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड 51 जना बचतकर्ताको 2,41,71,879 रुपैयाँ। वेगस बचत तथा ऋण सहकारी संस्था लिमिटेड 17 जना बचतकर्ताले 1,65,44,711 रुपैयाँ। पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड 984 बचतकर्ताको 1,03,83,79,089 रुपैयाँ। तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड 5,381 जना बचतकर्ताको 1,44,69,03,845 रुपैयाँ। उजुरीको क्रम चलिरहेकोले रकम बढ्न सक्ने सहकारीहरू शिवशिखर बहुउद्देशीय सहकारी संस्था लिमिटेड 32,547 बचतकर्ताको 9,63,49,02,169 रुपैयाँ। हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड 28 जना बचतकर्ताको 3,49,22,126 रुपैयाँ। कृषि विकास बहुउद्देशीय सहकारी संस्था लिमिटेड 1,808 जना बचतकर्ताको 2,24,82,73,032 रुपैयाँ। कान्तिपुर सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेड 4,084 जना पीडितहरूले 4,86,68,45,435 रुपैयाँ। श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेड यो सहकारी गत फागुन 29 गते मात्रै समस्याग्रस्त सहकारीको रूपमा घोषणा गरिएकोले यसको कार्यालय सिल गर्नेदेखि सञ्चालकको खाता रोक्काको प्रक्रिया र बचतकर्ताहरूको उजुरी लिने प्रक्रिया अगाडि बढेको छ। त्यसैले कति बचतकर्ताको रकम अपचलन भएको छ भने तथ्याङ्क निस्कन केही समय लाग्ने कार्यालयको भनाइ छ। यसरी बचतकर्ताको रकम हिनामिना गरेका सहकारी मध्ये कुबेर बचत तथा ऋण सहकारी, स्ट्यान्डर्ड मल्टिपर्पज कोअपरेटिभ र चार्टर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको भने हिसाब किताब समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिको कार्यालयले रापसाफ गरेको छ भने अन्यको अझै प्रक्रियामै छ। 18 सहकारीको यो तथ्याङ्क हेर्दा ठूलो रकम बचतकर्ताहरूले फिर्ता पाउनुपर्ने देखिन्छ। देशभर करिब 500 सहकारीले बचतकर्ताको बचत रकम फिर्ता नदिएको सहकारी पीडितहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि सन्दीप शर्माको रिपोर्ट।
पछिल्लो समय चिकित्सा विज्ञानमा भएको विकासले यति फड्को मारिसक्यो कि यसमा भएको केही सफलता हेर्दा आश्चर्यमै परिन्छ। हालै अमेरिकाको एक अस्पतालमा सुँगुरको मृगौला जीवित व्यक्तिमा सफलतापूर्वक प्रत्यारोपण गरिएको छ। सुँगुरको मृगौला मानिसमा सफल प्रत्यारोपण भएको यो पहिलो घटना हो। यदि यो प्रत्यारोपणले दिगो सफलता पाएमा या मृगौलाले काम गर्न छाडेका बिरामीका लागि उपयोगी हुन सक्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। जनावरको अङ्ग मानिसमा प्रत्यारोपण गर्न मिल्छ भन्दा धेरैलाई विश्वास नलाग्न सक्छ, तर विश्वमै पहिलो पटक मानिसमा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको छ। अमेरिकाको म्यासाचुसेट्स राज्य स्थित म्यासाचुसेट्स जनरल अस्पतालमा जीवित मानिसमा सफलतापूर्वक मृगौला प्रत्यारोपण गरिएको तथ्य बाहिर आएको छ। जनावरको अङ्ग मानिसलाई प्रत्यारोपण गर्न मिल्छ वा मिल्दैन भनेर जनावरको अङ्गको प्रत्यारोपण गरिने विधा जेनो ट्रान्सप्लान्टेसनलाई दशकौंदेखि एक सम्भावनाका रूपमा अध्ययन समेत हुँदै आइरहेको छ। साथै अमेरिकामा 62 वर्षीय वृद्धमा आनुवंशिक रूपमा परिमार्जित मृगौलाको सफल प्रत्यारोपण गरिएको खबरले चिकित्सा विज्ञानमा अङ्ग प्रत्यारोपणको क्षेत्रमा एक नयाँ आयाम थपिएको छ। सुँगुरको अङ्ग प्रत्यारोपणका लागि भनेर तयार गरिएको सुँगुरमा मानव अनुकूलता बढाउन 7वटा मानव जिनहरू सम्मिलित गरिएको थियो। साथै सुँगुर प्रजातिमा रेट्रोभाइरसका वाहक हुने भएकाले सो रेट्रोभाइरस मानिसमा नसरोस् भन्नका लागि भाइरसलाई निष्क्रिय बनाइएको थियो। सुँगुरको मृगौला प्रत्यारोपण गराएका व्यक्तिमा अहिले मृगौलाले रगतबाट फोहोर पदार्थ र अतिरिक्त तरल पदार्थ बाहिर निकाल्न थालेको खबर आएको छ। साथै उक्त व्यक्ति सामान्य हिँडडुल गर्न सक्ने अवस्थामा रहेको र अब छिट्टै डिस्चार्ज हुने खबर CNN ले जनाएको छ। तर सुँगुरको मृगौला प्रत्यारोपण गराएका सबै मानिसको प्रतिरक्षा प्रणालीले यसलाई स्वीकार गर्छ वा गर्दैन तथा सुँगुर प्रजातिमा देखिने संक्रमण मानिसमा सर्न सक्छ वा सक्दैन भन्ने विषय भने थप अध्ययनकै क्रममा छ। अङ्ग प्रत्यारोपणको क्षेत्रमा चिकित्सा विज्ञानले पाएको यो सफलतालाई चिकित्सा क्षेत्रको ठूलो फड्कोको रूपमा हेरिएको छ। यदि सुँगुरको मृगौला मानिसलाई दिन मिल्ने अवस्था आएमा मृगौलाले काम गर्न छोडेका बिरामीका लागि ठूलो राहत हुने अपेक्षा चिकित्सकहरूले गरेका छन्। साथै मृगौलाले काम गर्न छोडेर डायलाइसिसमा बस्ने बिरामीको संख्यामा कमी आउने अपेक्षा समेत गरिएको छ। जीवित मानिसमा सुँगुरको अङ्ग प्रत्यारोपण गरिएको यो घटना पहिलो भने होइन। यसअघि 2 जनामा सुँगुरको मुटु प्रत्यारोपण गरिएको थियो, तर मुटु प्रत्यारोपण गराएका दुवै व्यक्तिको केही समयपछि भने मृत्यु भएको थियो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। 43 नेपाली विद्यार्थी आउटस्ट्यान्डिङ क्याम्ब्रिज लर्नर अवार्डबाट सम्मानित बनेका छन्। सन् 2022 र 23मा क्याम्ब्रिज परीक्षामा उत्कृष्ट प्रदर्शन गरेका माध्यमिक तहका नेपाली विद्यार्थीले अवार्ड प्राप्त गरेका हुन्। आउटस्ट्यान्डिङ क्याम्ब्रिज अवार्डले विश्वभर क्याम्ब्रिज परीक्षाहरूमा उच्च प्रदर्शन गर्ने विद्यार्थीहरूको असाधारण शैक्षिक उपलब्धिहरूको कदर र सम्मान गर्ने क्याम्ब्रिज युनिभर्सिटी प्रेस एन्ड एसेसमेन्टका दक्षिण एसिया क्षेत्रीय परीक्षा निर्देशक हेरियन्ट गार्डनरले बताए। Who've done brilliantly, really successful, top in the country, top in the world, top in different subjects for their A-levels. They've really shown dedication, hard work, energy and passion for their subjects. So this is a collaboration between the schools, Cambridge International Education and the British Council to support young people to be the very best they can be at their school studies and in a range of different subjects. क्याम्ब्रिज इन्टरनेसनल एजुकेसनले विश्वका 40 राष्ट्रहरूमा यो अवार्डका लागि परीक्षा लिने गरेको छ। 160 वर्षभन्दा लामो समयदेखि अन्तर्राष्ट्रिय परीक्षा लिँदै आएको क्याम्ब्रिज इन्टरनेसनलका पाठ्यक्रमहरू हरेक वर्ष विश्वभरका लगभग 10 लाख विद्यार्थीहरूले अध्ययन गर्छन्। क्याम्ब्रिज इन्टरनेसनल एजुकेसन क्याम्ब्रिज विश्वविद्यालयको क्याम्ब्रिज युनिभर्सिटी प्रेस एन्ड एसेसमेन्टको एक निकाय हो। राजा महाराजाहरूले खुसी भएपछि प्रजाहरूलाई बक्सिस स्वरूप मोती र मोतीजडित गहना दिने गर्दथे भन्ने हामीले सुन्दै आएका छौँ। समुद्रमा मात्रै पाइने भएकाले आम सर्वसाधारणलाई मोती कस्तो हुन्छ थाहा थिएन, तर अहिले नेपालमै सिपी प्रजातिबाट मोती उत्पादन सफल भएको छ। एक रिपोर्ट। बहुमूल्य गहनाहरूमध्ये एक हो मोती। मोतीका गहना प्राचीनकालदेखि नै प्रचलित छन्। साधारणतया मोती समुद्रमा पाइने दुर्लभ मध्येको एक खजाना हो, तर अब मोती समुद्रमै सीमित रहेन, यसको उत्पादन अन्यत्र समेत हुन थालिसकेको छ। कुनै समय समुद्रमा मात्र पाइने मोतीलाई चीन र जापानले आफ्ना देशमा उत्पादन सुरु गरेको वर्षौं भइसक्यो, तर अहिले नेपालमा पनि सिपीबाट मोती उत्पादन कार्य सफल भएको छ। पोखरा महानगरपालिका 31 मा रहेको मत्स्य अनुसन्धान केन्द्रले नेपाली हावापानीमा पनि सिपीबाट मोती उत्पादन हुन्छ भनेर प्रमाणित गरिसकेको छ। निरन्तर 5 वर्षको अनुसन्धानपछि अनुसन्धान केन्द्रले सिपीमा मोतीको उत्पादन गर्न सफल भएको हो। एउटा सिपीमा मोती पूर्ण रूपमा तयार हुन कम्तीमा 18 महिना लाग्ने गर्दछ। अलि डिफरेन्ट किसिमका देखिएछ। यो पिङ्की सायद छ हो,
पिङ्किस मोती यहाँ आएछ हेर्नुहोस् है। त्यहाँनिर हामीले देखाएको हाडकै थियो, यो पिङ्किस मोती आएछ। ल हेर्नुहोस् त, मोती तयार छ यसमा पनि। यसमा हेरौँ, यो अलिकता पिङ्किस व्हाइटमाथि पनि पिङ्किस परत अहिले आउँदैछ। ल हेर्नुहोस् है, अब कुनको हो, उल्टो राखेछ कि सुल्टो राखेछ, आएछ नि। सन् 2017मा सिपीबाट नेपालमा मोती उत्पादन गर्न अनुसन्धान सुरु गरिएको थियो। नेपालको हावापानी, नेपालमा पाइने सिपीका प्रजाति लगायतका विषयमा अध्ययन गरेपछि नेपालमा पनि मोती उत्पादन हुन्छ भन्ने पत्ता लाग्यो। त्यही अनुरूप बेगनास तालका पोखरीहरू र रूपातालमा सिपीबाट मोती उत्पादन परीक्षण गरियो, जुन अहिले सफल भएको छ। 4-5 सालको प्रयासपछि हामीले यो सिपीमा चाहिँ मोती पालन गर्नको लागि यसको इमेज डिजाइनर गर्नको लागि चाहिँ हामीले त्यसको बिजहरू यानि त्यसको बिउहरू चाहिँ तयार गऱ्यौँ। त्यस्तै गोलाकार बिउहरू तयार गर्नमा सफल भयौँ। त्यो सफल भएपछि हामीले विभिन्न परीक्षणहरू ताल तलैया पोखरीहरूमा चाहिँ यसका परीक्षणहरू गऱ्यौँ। यसरी चाहिँ यो विभिन्न पद्धतिहरू पार गर्दा गर्दै चाहिँ हामीले 18 महिनापछि यो सिपीबाट मोती पालन गर्न सम्भव देखिएको अवस्था हो। मत्स्य अनुसन्धान केन्द्र सिपीबाट मोती उत्पादन गर्न सफल भए पनि यसलाई किसानसम्म लैजाने काम भने हुन सकेको छैन। अनुसन्धान केन्द्रका प्रमुख हुसेनका अनुसार तराईका जिल्लाहरूमा माछाका उत्पादन गर्न खनिएका पोखरी र विभिन्न ताल तलैयामा मोतीको उत्पादन गर्न सकिने र त्यसका लागि किसानहरूलाई तालिम दिन सक्ने हो भने किसानहरूको जीवनस्तर विकास हुने निश्चित छ। विदेशी राष्ट्रहरूले मोतीका गरगहनामा बढी ध्यान दिए पनि मत्स्य अनुसन्धान केन्द्रले भने विभिन्न भगवानका आकारमा मोती तयार पार्ने काममा लागेको छ। किसानलाई पनि यस्तै खालका मोती उत्पादनमा लगाउन सकिने हो भने आर्थिक विकासमा ठूलो टेवा पुग्ने थियो। तर सिपीबाट मोतीको खेतीमा प्रोत्साहन उत्पादन भइसकेपछि त्यसको प्रशोधन र बजारीकरणमा राज्यले ध्यान दिन नसक्दा बहुमूल्य मोती उत्पादन नेपालमै गर्न सकिन्छ भन्ने सन्देश समेत जनतामा राम्रोसँग जान सकेको छैन। यो बजारीकरण जानको लागि चाहिँ अब सबभन्दा अहिलेको आवश्यकता के हो भने बढीभन्दा बढी किसानहरू जो इन्ट्रेस्टेड, अहिले दिनको 3-4 चोटि मलाई फोन आउँछ त्यो कि सिपीमा के गर्ने भनेर। हामीसँग अहिले पैसा नभएर उनीहरूलाई ट्रेनिङ दिन नसकेको अवस्था हो। बढीभन्दा क्षेत्रीय स्तरमा र त्यो जुन हाम्रो स्तर छन्, चाहे त्यो प्रदेश निर्देशनालय होस् चाहे हाम्रो नगरपालिका, जुन पनि स्तरमा गएर ट्रेनिङको जरुरी छ। अहिले विश्वमा मोतीको माग उच्च छ। बहुमूल्य श्रृङ्गारका सामानहरू, विभिन्न भगवानका आकृति, औषधिजन्य वस्तुको उत्पादन र मोती निकालेपछि सिपीको मासुको व्यापार अत्याधिक छ। तर यी विषयमा हाम्रा राज्यका निकायहरू मौन हुँदा नेपाली वैज्ञानिकहरूले मोती उत्पादनमा पाएको सफलताले प्रभावकारी लाभ लिन सकिएको छैन। समुद्रमा मात्रै पाइने विश्व बजारको बहुमूल्य धातु मोती, जसको विभिन्न राष्ट्रहरूले आफ्नै देशमा उत्पादन थालेका छन् र नेपालको मत्स्य अनुसन्धान केन्द्र पोखरा पनि यसको उत्पादन गर्न सफल भइसकेको छ। तर यसलाई किसानहरूकोमा लगेर तालिमहरू दिएर किसानहरूले नै यसको उत्पादन गरेर यसको बजारीकरण गर्नतर्फ भने सरकारको ध्यान पुगेको देखिँदैन, जसले गर्दाखेरि एउटा नेपाली वैज्ञानिकहरूले गरेको सफल परीक्षण यत्तिकै एउटा प्राङ्गणभित्र, एउटा कार्यालयभित्र मात्रै सीमित हुन पुगेको छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा। एसियन हाइवे निर्माणका लागि पूर्व पश्चिम राजमार्ग अन्तर्गत रहेका रुखहरू धमाधम कटान भइरहेका छन्। 2 लेन सडकलाई 4 लेनमा रूपान्तरण गर्ने उद्देश्य अनुरूप निर्माण सुरु गरिएको एसियन हाइवेमा अहिले द्रुत गतिमा रुख कटान भइरहेको हो, जसका लागि काकडभिट्टा सीतापुरीलाई पूर्वी खण्ड र सीतापुरी मावा खोलालाई पश्चिम खण्डमा विभाजन गरिएको छ। एक रिपोर्ट। एसियन हाइवे निर्माण परियोजना चर्चित र महत्त्व बोकेको परियोजना मध्ये एक हो। यसैको कामलाई गति दिन अहिले पूर्व पश्चिम राजमार्ग अन्तर्गत रहेका रुखहरू धमाधम कटान भइरहेका छन्। पूर्वी खण्डको ठेक्का प्रक्रिया सम्पन्न भई काकडभिट्टा सीतापुरीसम्मको 45 किलोमिटर सडकका 4723 रुख कटान कार्य भइरहेको छ। रुख कटानसँगै अहिले सडक विस्तारको काम सुरु भइसकेको छ। राजमार्गका उत्तर दक्षिण विभिन्न भागमा साइड क्लियरेन्सको काम पनि सँगसँगै भइरहेको छ। यो सँगै 2 लेनको पूर्व पश्चिम राजमार्गलाई 4 लेनको एसियन हाइवेमा रूपान्तरण हुनेमा सर्वसाधारण आशावादी छन्। साँघुरो सडकले सकस भइरहेको अहिलेको अवस्थालाई एसियन हाइवे निर्माण भए पश्चात सहज हुने अपेक्षा छ। दुर्घटनाको न्यूनीकरण हुने अनि यहाँ पब्लिकलाई पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यहाँको जुन ठाउँ छ, ठाउँको चाहिँ एउटा विकास हुने हुँदाखेरि यो एसियन हाइवे चाहिँ हामीलाई एकदमै जरुरी छ।
फागुन तेस्रो सातादेखि सुरु गरिएको रुख कटान कार्य अहिलेसम्ममा करिब 3000 बढी सम्पन्न भइसकेको छ। डिभिजन वन कार्यालय झापाका अनुसार 2 महिनाभित्रमा निर्माण ठेक्का पाएको कम्पनीले काँकरभिट्टादेखि केर्खासम्मका रुख कटान गरिसक्नुपर्ने सहमति अनुरूप चैत अन्तिमभित्र काँकरभिट्टा सीतापुरी पूर्वी खण्डको रुख कटान सम्पन्न हुने जनाएको छ। झापा जिल्लामा पूर्व पश्चिम मध्य राजमार्गलाई अपग्रेडिङ गर्नको लागि गरेर एसियन हाइवेको मोडलमा बनाउने भनेर चाहिँ यसले 2 खण्डमा ठेक्का लगाएको छ नेपाल सरकारले। र पूर्वी खण्डको 45 किलोमिटर काँकरभिट्टादेखि केर्खासम्मको भागमा चाहिँ 4823 रुखहरू हटाउने काम तीव्र रूपमा भइरहेको छ। करिब आधा रुखहरू हटाइसकेको अवस्था छ। चैत महिनाभरिमा सबै रुखहरू हटाइसक्ने भन्ने उहाँको योजना छ। एसियाली विकास बैंकको सहयोगमा निर्माण सुरु भएको काँकरभिट्टादेखि केर्खासम्मको सडक करिब 10 अर्ब रुपैयाँको लगानीमा सम्पन्न हुने गरी एभ्रास्कोन कालिका जेबीले ठेक्का लिएको छ। एसिया महादेशका 32 मुलुकलाई जोड्ने महान एसियाली राजमार्ग अन्तर्गत नेपालको 1 किलोमिटर भागमा मेची पुल निर्माणसँगै संरचना पूर्ण रूपमा निर्माण भइसकेका छन्। फराकिलो सडकभन्दा सडकमा हुने सवारी दुर्घटना घटाउन तथा पूर्वी नाकाबाट स्थलमार्ग हुँदै आउने पर्यटकको संख्या बढ्ने हुँदा मुलुकको अर्थतन्त्रमै टेवा पुग्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब टप 50 न्यूज। पूर्व सभामुख कृष्णबहादुर महरा हाजिर जमानीमा रिहा भएका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको सहमतिमा सिआइबीले उनलाई हाजिर जमानीमा छाड्ने निर्णय गरेको हो। सुन तस्करी प्रकरणमा मुछिएका कृष्णबहादुर महरामाथि जमानीमै राखी अनुसन्धान अघि बढाइने भएको छ। शुक्रबार उनलाई जमानीमा रिहा गरिएसँगै थप अनुसन्धान हुन बाहिरै राखी हुने भएको हो। सुन तस्करीको लहरो तन्किँदै गएको छ। माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा छुटेपछि महरामाथि राजनीतिक स्टन्ट मात्रै गर्न खोजिएको आशंका बढेको छ। बाँसबारी छालाजुत्ता कारखानाको दोस्रो पनि जग्गा हिनामिना प्रकरणमा शिला चौधरीलाई सिआइबीले बयान कागज गराएको छ। शिला अरुण चौधरीकी पत्नी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालयमा दुई नेताबीचको भेटमा प्रदेश सरकारको नेतृत्व, बाँडफाँड लगायत विषयमा छलफल भएको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले न्याय क्षेत्रमा महिलाहरूको सारभूत प्रतिनिधित्व अपरिहार्य रहेको बताएका छन्। महिला न्यायाधीशहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आलो पालो प्रधानमन्त्रीको सहमतिबारे चलेको चर्चालाई खण्डन गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत ओलीले सरकारको नेतृत्व लिने विषय धारामा पानी थाप्न बसेको लाइन जस्तो नभएको टिप्पणी गरेका हुन्। सत्ता समीकरण फेरिएसँगै माओवादी सहित 4 दलीय समाजवादी मोर्चामा एमालेलाई समेट्ने प्रयास सुरु भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मोर्चाको बैठकमा एमालेलाई पनि समेट्ने बारे छलफल भएको हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव एवं समाजवादी मोर्चाका संयोजक नेत्र विक्रम चन्द विप्लवले माओवादी केन्द्रबीच एकता आवश्यक रहेको विषयमा छलफल भइरहेको बताएका छन्। छलफल सकारात्मक भएको उनको भनाइ छ। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले संघीयता र गणतन्त्र आएपछि देशमा केही पनि राम्रो कामै भएन भन्ने आम मानसिकतालाई चिर्नुपर्ने बताएका छन्। उनले यो व्यवस्था आएपछि नै ऊर्जा क्षेत्रमा तुलनात्मक रूपमा बढी विकास भएको भनाइ राखे। आगामी 4 महिनाभित्र सरकारले 500 मेगावाट विद्युत उत्पादन गर्ने दावी गरेको छ। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले यस्तो दावी गरेका हुन्। विधेयकको चाङ रहेको प्रतिनिधि सभा 10 दिन बन्द गरेर सभामुख स्विजरल्यान्ड भ्रमणमा गएका छन्। उपसभामुखलाई बैठक सञ्चालनको जिम्मेवारी नदिएर उनी स्विजरल्यान्ड गएका हुन्। महिला न्यायाधीशको प्रथम राष्ट्रिय सम्मेलन ललितपुरमा सुरु भएको छ। सम्मेलनमा न्यायपालिकामा महिला न्यायाधीशको उपस्थिति लगायत महिला मैत्री वातावरणका विभिन्न पक्षमाथि चर्चा भइरहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पुरुषको तुलनामा महिला न्यायाधीशहरूले सम्पादन गरेका न्यायहरू बढी विवाद रहित रहेको बताएका छन्। महिला न्यायाधीशहरूको प्रथम राष्ट्रिय सम्मेलनमा उनले यसो धारणा राखेका हुन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्याय क्षेत्रमा संविधान अनुसार महिलाको प्रतिनिधित्व नभएको बताएकी छिन्। शुक्रबारबाट ललितपुरमा सुरु भएको महिला न्यायाधीशहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। अर्थमन्त्री वर्षमानपुर र विश्व ब्याङ्कका 3 उपाध्यक्षहरूबीच छलफल भएको छ। आगामी 5 वर्षका लागि नेपाल र विश्व ब्याङ्कबीच साझेदारी खाका निर्माण एवं माथिल्लो अरुण जलविद्युत आयोजना र दुधकोशी जलाशययुक्त आयोजना अगाडि बढाउने विषयमा छलफल भएको हो। विद्यालय शिक्षा विधेयकमाथि दफावार छलफल भएको छ। शुक्रबारबाट विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्ने सांसदहरूसँग दफावार छलफल गरिएको हो।
नेपाली कांग्रेसका सांसद वीरेन्द्र प्रसाद बडुले विद्यालय शिक्षा तीनवटै सरकारको साझा अधिकार क्षेत्रभित्र रहेको बुझ्नुपर्ने बताएका छन्। विद्यालय शिक्षा विधेयकमाथि दफावार छलफलका क्रममा उनले यस्तो धारणा राखेका हुन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृह मन्त्रालयले परजीयहरूलाई बिहिबार जारी गरेको निर्देशन अधिनायकवादको पूर्वाभ्यास भएको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। नेकपा एमालेको सचिवालय बैठक आह्वान गरिएको छ। समसामयिक राजनीतिक विषयमा छलफलका लागि चैत 11 गते बैठक बस्न लागेको हो। झण्डै 1 वर्ष अघि प्रदेश अध्यक्षलाई पोलिट ब्युरो सदस्य सरह मान्यता दिने निर्णय गरेको एमाले उक्त निर्णय सच्याउने तयारी गरेको छ। आफूहरू ओझेलमा परेको भन्दै सम्बन्धित प्रदेशका स्थायी कमिटी सदस्यहरूले विरोध गरेपछि निर्णय सच्याउन लागि हो। नेकपा एमाले कोशी प्रदेशले एउटै व्यक्ति एक भन्दा बढी जनसंगठनमा बस्न नपाउने निर्णय गरेको छ। यसैगरी नै निर्णय भई निर्देशन दिएको भए पनि निर्देशन नमानेकाले कडाई गरिएको हो। कतारका अमीर शेख तमिमले वैशाखमा नेपाल भ्रमण गर्ने तय भएको छ। यसअघि स्थगन भएको नेपाल भ्रमण पुनः तय गरिएको हो। यस क्रममा 9वटा सम्झौतामा हस्ताक्षर गर्ने तयारी छ। बिहिबार हालसम्मकै उच्च मूल्यमा पुगेको सुन शुक्रबार तोलामा 1300 रुपैयाँले घटेको छ। बिहिबार तोलामा 1,27,800 रुपैयाँमा कारोबार भएको सुन शुक्रबार 1,26,500 रुपैयाँमा कारोबार भएको हो। नेपाल चेम्बर अफ कमर्सले 7 प्रदेशमा स्थानीय उत्पादनको प्रवर्धन हुने गरी निर्यात गृह खोल्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी समक्ष आग्रह गरेको छ। चेम्बर अध्यक्ष राजेन्द्र मल्ल सहितको टोलीले यस्तो आग्रह गरेको हो। एसएमई प्लेटफर्म सम्बन्धी फाइल अर्थ मन्त्रालयमा गएर रोकिएको छ। साना कम्पनीले सर्वसाधारणलाई शेयर तथा ऋण पत्र निष्कासन गरी पुँजी जुटाउने र ती धितोपत्र नेपाल स्टक एक्सचेन्जमा कारोबार गराउने उद्देश्यले एसएमई प्लेटफर्मको योजना अघि सारिएको थियो। काठमाडौँ महानगरपालिकाले फोहोर बिक्रीका लागि प्रस्ताव आह्वान गरेको छ। महानगरले शुक्रबार एक सूचना जारी गर्दै 30 दिनभित्र प्रस्ताव पेश गर्न आग्रह गरेको हो। पर्यटक प्रहरी र टुरिस्ट गाइड एसोसिएसनले टुरिस्ट गाइड लाइसेन्स चेकिङमा कडाई गरेका छन्। पछिल्ला दिनमा काठमाडौँको सम्पदा क्षेत्रमा टुरिस्ट गाइडहरूको लाइसेन्स चेकिङमा कडाई गरिएको टुरगानले जनाएको छ। पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा मृगौलाको प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएको छ। तनहुँको व्यास नगरपालिका 10 की 35 वर्षीय सम्झना गुरुङको सफल प्रत्यारोपण गरिएको हो। निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनामा शाखा नहर निर्माणको काम प्रभावित भएको छ। मुआवजाका निम्ति पर्याप्त रकम नहुँदा कामलाई गति दिन सकिएको छैन। नेपालगञ्ज स्थित भेरी अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रमबाट सेवा लिने सेवाग्राहीको संख्या बढेको छ। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्ममा 29,680 जनाले बीमा कार्यक्रम अन्तर्गत सेवा लिएका छन्। इलामका किसान व्यावसायिक सुपारी खेतीतर्फ आकर्षित भइरहेका छन्। इलाममा मात्र यस वर्ष 610 मेट्रिक टन सुपारी उत्पादन भएको छ। गण्डकी प्रदेशभित्र यस वर्षको हिउँदमा करिब 1215 हेक्टर वन क्षेत्रमा डढेलो लागेको छ। मुस्ताङ बाहेक प्रदेशका सबै जिल्लामा डढेलोको घटना घटेको देखिन्छ। तराई मधेसमा 12 महिना नै सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सुरु गरिएको सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुन निर्माण प्रक्रियाको उल्लेख्य प्रगति भएको छ। प्रधानमन्त्री प्रचण्डले नियमित रूपमा चासो दिएपछि प्रगति देखिएको हो। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर अन्तर्गत बेनी जमसम केरला सडकको म्याग्दी खण्डमा पहिलो नियन्त्रणका लागि बजेट अभाव भएको छ। दीर्घकालीन रूपमा काम गर्न नसक्दा बर्खामा नियमित यातायात सञ्चालन गर्न समस्या हुनुका साथै निर्माण भएका संरचनामा क्षति पुगिरहेको छ। नेपालमा अपाङ्गता भएकाहरूको जनसङ्ख्या 6.5 लाख रहेको छ। 100 भन्दा बढी अपाङ्गता भएकाहरूको संख्या कर्णालीमा रहेको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण दर बढ्दै गएको छ। पछिल्लो 8 दिनमा 21 जना कोरोना संक्रमित फेला परेका छन्। हुम्लाको सिमकोट गाउँपालिका 4 हेलदुम गाउँका किसान तरकारी खेतीमा व्यस्त रहेका छन्। पछिल्ला केही वर्षमा पुरै गाउँ नै तरकारी खेतीतर्फ आकर्षित देखिन्छ। नेपालमै सिपीबाट मोती उत्पादनमा सफलता भए तापनि यसको थप विकास र विस्तार हुन सकेको छैन। पोखरामा मोती उत्पादनमा सफलता देखिए पनि प्रभावकारी रूपमा सरकारको ध्यान भने पुगेको छैन। विगत 9 महिनाको अवधिमा गोर्खा जिल्लाभित्र सञ्चालित साना तथा घरेलु उद्योग बन्द हुने क्रम बढ्दै गएको छ। नाफा कमाउन नसकेपछि 2080 साउनदेखि फागुन मसान्तसम्म 113 साना तथा घरेलु उद्योग बन्द भएका छन्। एपीएफ भलिबल क्लब काठमाडौँमा जारी 8औं आरबीबी एनबीए महिला पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ तेस्रो भएको छ। शुक्रबार चन्द्रागिरी न्यू डायमन्ड भलिबल क्लबलाई 3-1 सेटमा पराजित गर्दै एपीएफ तेस्रो भएको हो। दक्षिण एसियाकै नमुना कोबोलो साथै गाउँपालिका 3 घलेगाउँमा 7औं स्मार्ट भिलेज आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गरिँदैछ। आगामी वैशाख 1 गतेदेखि प्रतियोगिता सुरु गरिनेछ। त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट जडान कार्य अन्यलमा परेको छ। ठेक्का प्रक्रियामा संलग्न निर्माण कम्पनीहरू बीच विवाद देखिएपछि काम अन्यलमा परेको हो। इन्डियन प्रिमियर लिग आइपीएल 2024 शुक्रबारदेखि सुरु भएको छ। 17औं संस्करणको आइपीएलको पहिलो खेलमा चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा भयो।
कोशी प्रदेश खेलकुद विकास बोर्डका उपाध्यक्षमा बिन्द्या कार्की नियुक्त भएकी छिन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले पूर्व सांसद कार्कीलाई बोर्डको उपाध्यक्षमा नियुक्त गरेको हो। ब्राजिलका पूर्व फुटबलर रोबिनोलाई बलात्कार अभियोगमा 9 वर्षको जेल सजाय तोकिएको छ। सन् 2013मा 22 वर्षीय अल्बानियाई महिलालाई इटालीमा सामूहिक बलात्कार गरेको अभियोगमा उनलाई दोषी ठहर गरिएको हो। प्रवर्तन निर्देशनालय ईडीको टोलीले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पक्राउ गरेको छ। केन्द्रीय वित्त मन्त्रालय राजस्व विभाग मातहतको ईडीको टोलीले मुख्यमन्त्रीको घरमै पुगेर पक्राउ गरेको हो। न्युजिल्यान्डको अर्थतन्त्र 18 महिनामा दोस्रो पटक मन्दीको अवस्थामा देखिएको छ। डिसेम्बर त्रैमासमा अर्थतन्त्र 0.1%ले कुम्चिएको हो। अफगानिस्तानको कन्दहारमा आत्मघाती बम विस्फोटमा परि 21 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका छन्। विस्फोटको जिम्मा इस्लामिक स्टेट आइएसले लिएको छ। र गाजामा युद्धविरामका लागि पटक पटक गरिएको आह्वानलाई अवरुद्ध गर्दै आएको संयुक्त राज्य अमेरिकाले तत्काल युद्धविरामको अवस्थाबारे संयुक्त राष्ट्र सुरक्षा परिषदमा प्रस्तावको मस्यौदा पेश गर्ने भएको छ। युद्धविरामका लागि विश्व निकायले रोक्न अमेरिकाले भिटो प्रयोग गर्दै आएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बाँसबारीको जग्गा सरकारको नाममा ल्याउने निर्णय। चौधरी समूह अदालतमा च्यालेन्ज गर्दै गैर कानुनी ढंगले लिएको सम्पत्ति फिर्ता गर्ने काम सुरु भएको सरकारको दाबी। जग्गा भएको ठहर्याई उक्त जग्गालाई चाहिँ अहिले हामीले नेपाल सरकारको नाममा चाहिँ ल्याएका छौँ। जटिल स्वास्थ्यका कारण बहरा हाजिरी जमानीमा रिहा। राजनीतिक स्वार्थको चपेटामा पारिएको आशंका। सुन प्रकरणमा महरा विरुद्ध फेला परेन फोन सम्पर्क भएका बलिया प्रमाण। अनि आफ्नो चाहिँ ढाकछोप गर्ने जुन प्रवृत्ति छ यसले भ्रष्टाचार जन्मे मौलाउँछ। समाजवादी मोर्चामा एमाले समेट्ने प्रयास जारी। ओली प्रचण्डको भेटमा पनि सहमति नजुटेको ओलीको भनाइले पुष्टि। एमाले नआए पनि मोर्चा अघि बढ्ने माओवादीको दाबी। समाजवादी मोर्चा हुनुको नाताले आउनुभयो भने ठिकै छ, तर नआए पनि हामी यो मोर्चालाई अगाडि बढाउँछौँ। समस्याग्रस्त 18 सहकारीका 50 लाख बढी निक्षेपकर्ताको 23.5 अर्ब बढी रकम इनामिना। आन्दोलन स्थगित गर्ने गरी सरकारले सम्झौता गरे पनि पीडित अझै आशंकित। नमिल्नेका कुराहरू के छन् त्यसलाई एकीकृत गरेर कानुन बनाउनेतिर हामी जान्छौँ। र मानिसमा सुगुरको मृगौला सफल प्रत्यारोपणले चिकित्सा क्षेत्रमा उत्साह। डायलासिस गर्ने र दुवै मृगौला बिग्रेकाले लाभ लिन सक्ने अपेक्षा। सुगुर प्रजातिको संक्रमण मानिसमा सर्छ सर्दैन भन्ने अध्ययन जारी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। लोसपाले चीनसँग हुने भनिएको बीआरआई सम्झौता गलत र भारतसँगको भएका सम्झौताहरू ठिक भएको निष्कर्ष निकालेको छ। लोसपाको यस्तो निर्णय कूटनीतिक सन्तुलनको दृष्टिले उपयुक्त छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट दिनुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।